Hello guys, how are you doing? So today we're gonna make short summary Nepali plays in one act, edited by M. Elias. One act, Riders to the Sea. Riders to the Sea, J.M. Sinje. Riders to the Sea by John Millington Sinje, J.M. Sinje. Short summary in Nepali, class 12, optional English. So first performed Molesworth Hall, Dublin, 25th February 1904. The Aran Island is a group of three islands located at the mouth of Galway Bay, west of Ireland. So you have Riders to the Sea, right? Samundrama ko yatra ma, yo chahi ke cha? Samudra ki yatra ko, yo one act ma, yo J.M. Sinje le lekhe ko, one act. Yo chahi pohilo Molesworth Hall ma, Dublin, 25 February 1904 मा प्रदर्शन भएको सो आरन आइसल्यान्ड ग्रुप त्यो तिनवटा आइसल्यान्डमा चाहिँ लोकेटेड छ त्यो गेलवे बेको चाहिँ वेस्ट अफ आयरल्यान्डमा पर्दछ सो केही क्यारेक्टरहरू छ यहाँ है मेन प्रोटागोनिस्ट मेन पात्र चाहिँ मायुरा यहाँ सी इज एन ओल्ड वुमेन हु अलवेज लेमेन्ट्स फर द डेथ अफ हर मेल फेमिली मेम्बर्स र यो मायरा जो चाहिँ यो राइडर्स टु द सी को मेन पात्र हो एउटा वृद्ध स्त्री र अर्को क्याथलिन भन्या छ क्याथलिन भनेको चाहिँ मायराको ओल्डर डटर सी इज अलमोस्ट 20 इयर्स ओल्ड उनी चाहिँ झन् 20 वर्षको छिन् र नोरा चाहिँ मायराको यङ्गेस्ट डटर हो सानो छोरी कान्छी छोरी सो हामी अगाडि बढौँ र यो बटरली होइन बार्टली भन्ने चाहिँ माइरसको लास्ट रिमेनिङ सन हु वाज अल्सो डाइड बाई ड्रोनिङ अन्तिम छोरा र जो चाहिँ ऊ पनि पछि समुद्रमा डुबेर मऱ्यो माइराज डेड सन माइराको अन्य मरिसकेका छोराहरू साउन सेमस स्टेफन प्याच र माइकल एउटा दुईवटा तिनवटा चारवटा पाँचजना छोरा मरिसके र मायराको डेड हस्बेन्ड एन्ड फादर अनि सासुरा र श्रीमान पनि समुद्रमा मरिसके ओके र यी मेन पात्रहरू यिनीहरू हुन् होइन यिनीहरूको अरूको एउटा यङ के पृष्ठ पनि छ भेरियस वुमेन एन्ड मेनहरू पनि छन् बट मेन क्यारेक्टरमा आएको चाहिँ यिनीहरू हुन् राइडर्स टु द सी के अरे सीको है त सो यो राइडर्स टु द सी जो चाहिँ एउटा लिरिकल ट्रेजेडी चाहिँ हो क्लासिकल स्टाइलमा भनेर भनिएको छ र विशेष गरी यो प्लेमा चाहिँ एउटा आइरिस स्त्री जसको नाम मायरा हो र उनको जीवनमा घटेका परिवारमा घटेका घटनाक्रमलाई जेएम सिन्जेले चाहिँ प्लेको रूपमा एउटा नाटकको रूपमा प्रस्तुत गरेका छन् वान एक्टमा नै सो एउटा स्त्री जसले होइन आफ्नो सारा मेल परिवारहरू अथवा पुरुष परिवारहरू उनले गुमाएको एउटा वियोगान्त यो परिवेशमा लेखिएको घटनाक्रम छ र विशेष गरी जो चाहिँ यिनीहरू यो फिसरम्यानहरू जो माछा मार्ने जा मान्छेहरू जो समुद्री किनारको त्यो आरन आइसल्यान्डको चाहिँ इनिस म्यान भन्ने वेस्ट अफ आयरल्यान्डमा जो मानिसहरू बस्दथे त्यो टापुमा है अनि यो टापुको जुन यहाँनिर चाहिँ मेन एउटा पात्र चाहिँ मायरा
लाई लिएको छ र जसले चाहिँ एउटा वियोगान्त है ट्राजिक एउटा परिस्थिति उनले चाहिँ सामना गरेका छन् र यो ट्राजिक अवस्था कन्डिसनको चाहिँ कसरी उनले एउटा पारिवारिक सामाजिक यो वियोगान्तको हैन दुखद अवस्थाको कन्ट्रोल नियन्त्रणमा रहे डुब्नु पर्यो भएर जानु पर्यो भन्ने कुरा छ र यसको विशेष गरी यो जो राइडर सुटर सी भन्ने छ यो चाहिँ एउटा मानवीय जीवन र प्राकृतिक को बीचमा हुने उतार चढावको विषयमा बताएको छ र कहिलेकाहीँ मानिसले प्रकृतिमाथि विजय गर्छ र कतिपय अवस्थामा चाहिँ प्रकृतिले मानिसमाथि विजय गर्छ भन्ने कुरा देखाउन खोजिएको छ र विशेष गरी यो टापुमा जो मान्छे समुद्री किनारहरूतिर बस्छन् टापुहरू समुद्रसँग जोडिएको टापुहरूतिर बस्छन् तिनीहरूको जीवन को कथा तिनीहरूले भोग्नु परेको पीडा र तिनीहरूले गर्न परेको दुःख सङ्घर्षको विषयमा पनि यहाँनिर देखाउन खोजिएको छ र कतिचोटि प्राकृतिक कुराको फोर्सले मानिसको जीवन ज्यान लिन्छ मानिसमाथि विजय गर्छ भन्ने कुरा पनि यहाँ देखाइएको छ र विशेष गरी समुद्र चाहिँ एक एकातिर मानिसको लागि एउटा जीवन बाँच्ने आधार पनि हो र अर्कोतिर यसले मानिसको जीवन पनि लिन्छ भन्ने कुराहरू यहाँ देख्न सक त्यो कुराको प्रस्तुति गरेको देख्न सकिन्छ र विशेष गरी यो नाटककार जेम सिन्जेले चाहिँ यहाँनिर आइरिस मानिसहरूको एउटा जीवन होइन लाई चाहिँ यिनले हाइलाइट गर्न खोजेको छन् होइन त्यसै गरी तिनीहरूको स्ट्रगलको विषयमा सङ्घर्षको विषयमा तिनीहरूले बताउन खोजेका छन् र तिनीहरूका भाषाको विषयमा तिनीहरूले प्रस्तुत गर्न खोजेका छन् र विशेष गरी यो राइडर्स टु द सी कथामा चाहिँ यहाँनिर कसरी एउटा टापुमा रहेका मानिसहरूको जीवन होइन समुद्रमा डुबेर चाहिँ मरेको छ र त्यसरी समुद्रसँग सङ्घर्ष गर्दै तिनीहरूको जीवन चाहिँ तिनीहरूले बाँचिराखेका छन् र जीवन गुमाइराखेका छन् वियोगान्तमा गइरहेका छन् भन्ने कुरा चाहिँ प्रस्तुत गर्न खोजेको छ र जो चाहिँ सिङ्गो जीवन समुद्रमा निर्भर हुँदाहुँदै पनि कहिलेकाहीँ होइन कति मानिसलाई चाहिँ समुद्रले निडिराखेको छ भन्ने कुरा पनि त्यहाँ हामी देख्न सक्छौँ कहिलेकाहीँ जुन कुरामाथि भर परिन्छ त्यही कुरा चाहिँ एकदम वर्स भएर जान्छ नराम्रो भएर जान्छ र त्यसले अन्तत विनाश नै जीवनमा चाहिँ विनाशकै कुरामा ल्याउँछ र जीवनलाई चाहिँ मानिसको जीवन लिन्छ भन्ने कुरो चाहिँ त्यहाँ हामी देख्न सक्छौँ र खास गरी यहाँनिर यो एउटै प्रस्तुतिमा एउटा देखाइएको छ यो होइन वान एक्ट प्ले भनेर भनेको छ र यसले चाहिँ सिन्जेले के भन्छन् भन्दाखेरि एउटै बसाइमा एउटै एक्टमा उनले त्यत्रो वियोगान्त कुराहरू प्रस्तुत गरेको छन् उनले होइन ट्राजेडिक रिटर्न इन वान एक्ट भनेर भनिएको छ र विशेष गरी द राइडर टु द सी को विषयमा कुरा गर्दाखेरि होइन यो यसको शीर्षक नै ले यसले के देखाउँछ भने मानिस र होइन एउटा शक्तिशाली प्राकृतिक समुद्रको बिचमा जुन किसिमको सङ्घर्ष कन्फ्लिक्ट हुन्छ र शक्तिशाली समुद्र जो चाहिँ है एउटा पावरफुल हर्स एन्ड फिसरमेन भनेको छ नि अनि यिनीहरूको जुन किसिमले चाहिँ सङ्घर्ष कन्फ्लिक्ट हुन्छ यो चाहिँ आरन आइसल्यान्ड यो चाहिँ जुन आरनको टापुहरू छन् र त्यहाँनिर चाहिँ होइन निरन्तर मानिसहरूले चाहिँ त्यो समुद्र तर्दैछन् कोहीले माछा मार्दैछन् विभिन्न किसिमले एकपछि अर्को टापुमा यात्रा गर्ने क्रममा तिनीहरूले समुद्रमा डुबेर धेरै मानिसहरू मरिसकेका छन् है अनि एउटा भनौँ न एउटा एरोगेन डेथ भन्छ त्यहाँ है एकदम किसिमको मानिसहरूले मृत्यु भोगिराखेका छन् त्यसकारण सिन्जेले के भन्छन् भन्दाखेरि जेम सिन्जेले एउटा
प्राकृतिक समुद्र अथवा समुद्र शक्तिशाली समुद्रको अगाडि मानिसहरू चाहिँ एउटा सहायता विहीन अवस्थामा छन् है, किनकि त्यो प्राकृतिक त्यो फोर्सहरूले चाहिँ बलहरूले चाहिँ मानिसमाथि विजय गरिराखेका छन् भन्ने कुरा चाहिँ प्रस्तुत गरेको छ। सो हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो एक्ट सुरु हुनुभन्दा अगाडि यो मायुराको श्रीमान, उसको ससुरा अनि उसको सन सेमस स्टेफेन प्याज भन्ने चारजना छोरा मरिसकेका छन् र एक्ट सुरु हुनुभन्दा अगाडि उसको माइकल भन्ने उसको अर्को पाँचौँ छोरा पनि मिसिङ भइराखेको छ है। अनि अहिले चाहिँ उनको साथमा मायराको साथमा चाहिँ एउटा छोरो बार्टली भन्ने एउटा छोरो छ अनि अर्को चाहिँ अनि त्यही क्याथलिन र नोरा भन्ने दुईवटा छोरी मात्रै बाँकी छन् र केटा मान्छेमा त्यही बार्टली भन्ने मात्रै बाँकी छ र एक्ट सुरु हुनुभन्दा अगाडि चाहिँ यो माइकल मिसिङ भएको छ अनि सन सेमस स्टेफेन प्याच अनि अरू सबै त्यो समुद्रमा डुबेर मर्या छन् मरिसकेका छन् पालै पालो गरेर होइन। सो यहाँ त्यो प्लेमा के सुरु हुन्छ भन्दाखेरि त्यहाँ एउटा किचन हुन्छ, किचनमा चाहिँ त्यो सी कोस्टको कटेजमा मायरा चाहिँ क्याथलिन मायरा क्याथलिन र नोरा तिनजना हुन्छन्, मायराको जेठी छोरी र कान्छी छोरी अनि तिनीहरू चाहिँ किचनमा हुन्छन् अनि मायरा चाहिँ सुतिरहेको हुन्छन् अनि त्यति बेला चाहिँ नोराले चाहिँ एउटा सानो लुगाको पोका ल्याउँछन् अनि त्यो लुगाको पोका चाहिँ उसको के भन्छ ब्रदर माइकलको हो भनेर चाहिँ भन्छन् र त्यो एउटा यङ क्रिस्टले के भन्छन् भने एउटा मरेको लास चाहिँ त्यो डुबिरहेको अवस्थामा भेटिएको छ त्यो डोनेगल भन्ने ठाउँमा र यो मरेको शरीर सायद माइकलकै हुनसक्छ भनेर चाहिँ एउटा खबर पनि त्यो यङ प्रिस्टले भन्छ अनि यो कुरा चाहिँ त्यो खबर त्यहाँ आउँछ अनि जो चाहिँ त्यो झनै हप्ताउँदेखि त्यही त्यो माइकल हराइराखेको थियो त्यहाँ त्यसकारण त्यहाँ त्यो क्याथलिन र नोराले त्यो लुगा चाहिँ जुन लुगाको बन्डल छ तिनीहरूले चाहिँ लुकाउने कोसिस गरे किनभने त्यो माइकलको लुगा थियो भनेदेखि त्यो होइन मरे भने त अनि अब आमालाई थप शोकमाथि शोक पर्छ किन छजना त अलरेडी त्यहाँ मरिसकेका थिए त्यहाँ त्यो घरको पुरुषहरू डुबेर पालै पालो होइन अनि तर माइरोलाई चाहिँ के थियो भने त्यो अब उसलाई त्यो एउटा व्यावहारिक बनिसकेको थियो धेरैचोटि उसले त्यो शोक उसले खपिसकेकी थिइन् उनले छोरा मर्दा श्रीमान छोराहरू मर्दा श्रीमान मर्दा होइन। सो उनले माइकल मरेकै मरि नै सक्यो भन्ने उनले पक्का गरिसकिन् र उनले चाहिँ अब त्यो फिनेरलको लागि होइन उनले चाहिँ अब एउटा तयारी अवस्थामा उनको मन चाहिँ तयारी गरे र किनभने उनलाई पक्का भयो अब माइकल चाहिँ छैन किन मरिसक्यो भनेर त्यसपछि मायुरा र उनको दुईजना छोरी होइन क्याथलिन र नोराले चाहिँ अब बाँकी रहेको एउटा मात्रै परिवारमा एउटा मात्रै केटो मान्छे छ त्यो चाहिँ बार्टली होइन त्यसको विषयमा तिनीहरूले चाहिँ छलफल गरेका छन् त्यहाँ। त्यसपछि त्यो बर्टली भन्ने त्यो बाँकी एउटा मात्रै छोरा बाँकी रहन्छ त्यो मायराको अब सबै मरिसक्छन् समुद्रमा डुबेर किन समुद्रको छेउमा टापुमा बसेपछि अब ओहोर दोहोर गर्ने क्रममा समुद्रमा कहिले आँधी आउने कहिले के आउने विभिन्न परिस्थितिमा परेर सबै आफ्नो छोरा श्रीमान सबै गुमाइसकेका छन् लास्टमा बर्टली मात्रै बाँकी रहन्छ। सो बर्टली पनि एक दिन त्यो कनेमारा हुँदै त्यो चाहिँ टु द गालवे फेयर भन्छ त्यो गालवे फेयर भनेको त्यहाँनिर चाहिँ जुन लाग्ने एउटा बजार लाग्छ अनि त्यो बजारमा चाहिँ त्यो बर्टली जान चाहन्छ र उसले चाहिँ आफूसँग त्यो दुईवटा घोडा हुन्छ र त्यो घोडा चाहिँ लगेर बेचेर चाहिँ पैसा पैसा
लिन चाहन्छ उसले। तर मायरा चाहिँ एउटा विशेष गरी पहिलेदेखि नै अब त्यो छ नि त, समुद्रमा गएपछि सबै गुमाइसक्यो र उसले चाहिँ बर्टलीलाई त्यहाँ जान हुँदैन, जानुहुन्न भनेर भन्छ, किनकि अब एकदम आँधी बेरी छ त्यहाँ, अब के छ कसो छ होइन, समुद्रमा फेरि त्यो पनि डुबेर मऱ्यो भने त गयो होइन, त्यस कारण बर्टलीलाई चाहिँ त्यहाँ जान हुँदैन भन्छ। अनि त्यो यङ प्रिस्टले पनि के भने भन्छ भने अब बर्टलीलाई जानको निम्ति रोक्दैन, किन सबै माइराबाट लियो, अब बर्टलीलाई चाहिँ केही हुँदैन, किन परमेश्वरले गडले चाहिँ केही गर्दैन, अब उसलाई लिँदैन, अब सबै लिजो लिइसक्यो भन्ने किसिमको सोच्छ। र त्यसपछि त्यो बर्डली चाहिँ जसरी पनि ऊ जान चाहन्छ घोडा लिएर, ऊ चाहिँ आफ्नो घोडा सेल गर्नको निम्ति त्यो गालवे फेयरमा चाहिँ ऊ जान चाहन्छ है त। अनि यहाँ के छ भनेदेखि त्यसपछि बर्डली अब गइहाल्यो होइन, अनि को अन्तिममा चाहिँ त्यो माई क्याथलिन होइन नोरा ले चाहिँ चेक गरेपछि त्यो लुगा चाहिँ त्यो माइकलको चाहिँ माइकलकै लुगा हो भन्ने कुरो पत्ता लाग्यो, चाहिँ माइकल चाहिँ मऱ्यो भन्ने कुरो तिनीहरूकै निश्चित भयो। र त्यसपछि मायरा त्यहाँ आएपछि त्यो कटेजमा, अनि तिनीहरूले चाहिँ त्यो बर्टली चाहिँ अब भनेको कुरो सुनेन, अब माइकल पनि अब मऱ्यो, अब अन्तिममा बसेको यो बर्डली पनि कुरा नटेरी भनेको नजा भन्दा मानेन। अनि त्यसपछि मेरो अब गइराखेको छ रेड मेयर विथ द यो ग्रे पनि भने दुईवटा घोडा थियो, अनि अगाडि चाहिँ चढेर चाहिँ गयो, अनि त्यसपछि त्यो मायराले चाहिँ के त्यो भिजन देख्यो भने चाहिँ माइकलले चाहिँ पछि त्यो माइकलको भूत चाहिँ बर्डलीको पछि लागेको छ, अब त्यसलाई त्यो फर्केर आउँदैन, अब पक्कै निश्चित हो त्यो मर्छ भन्ने चाहिँ उसलाई लागेको थियो। र मरियाको चाहिँ त्यो ट्राजिक त्यो अवस्थाहरू जो थियो, जो चाहिँ एकदम त्यो समुद्रले होइन त्यो समुद्र रोरिङ ओसन भनेको छ, समुद्रले भोकाएको समुद्रले उसको छजना पुरुषहरू मेल मेम्बर्सहरू चाहिँ त्यो खाइसक्यो अथवा डुबेर मरिसके, अनि माइकल पनि अब त्यहाँ गइसक्यो। र त्यसपछि त्यो माइकलको चाहिँ अब त्यो बरियल क्रिस्चियन बरियल प्रपर क्रिस्चियन बरियल अफ माइकलको लागि तिनीहरूले चाहिँ के गरे त तिनीहरू जानकारी दिएका छन् अब चाहिँ गाड्नुपर्ने होइन क्रिस्चियन। सो त्यसपछि अब त्यो बर्डली पनि त्यहाँ जान्छ, अनि बर्डली त्यो जाँदा जाँदै अब त्यो पछि त्यो समुद्रमा चाहिँ एकदम पुगेपछि समुद्रमा पनि त्यसले चाहिँ डुबेर मर्छ है। त्यसपछि बर्डलीको मरेपछि त अब त्यहाँ मायराको कोही पनि बाँकी रहेन है, सबै केही रिमेन्स भएन, अनि माइकल पनि गइसक्यो, बर्डली पनि अब एउटा बाँकी थियो, अनि कफन बक्स लगाएर अनि त्यसपछि त्यो निर्दयी परिस्थितिको सामना गर्दै उनले के भनेका छन् भने मायराले नो मेन एट अल क्यान बी लिभिङ फर एभर, कुनै पनि मानिस सधैँ बाँच्दैन, जन्मेपछि एक दिन मर्नपर्छ भनेर उनले भन्छन्। तर यसपछि आफ्टर दिस सी निल्स डाउन एन्ड दस द प्ले इन्स भने चाहिँ उनी चाहिँ घोडा टेक्छिन् र त्यसपछि यो एक्ट्स चाहिँ इन्डिङ हुन्छ। र सरसर्ती हेर्ने हो भने यो राइडर्स टु द सीमा चाहिँ जेएम सिन्जेले के भन्छन् भन्दाखेरि त्यहाँनेरि अब त्यो माइराको सबै त्यो फेमिली पुरुष फेमिलीहरू चाहिँ समुद्रमा त्यहाँ जान डुबेर मर्छन्, लास्टमा रहेको बर्टली पनि नजा जजा भन्दै घोडा बेच्न जान्छु भनेर त्यो दुईवटा घोडा लिएर जाँदा समुद्रमा डुबेर मर्छ है। अन्त एउटा वियोगान्त प्ले एक्ट यहाँ गरिएको छ र खास गरी त्यही अब क्याथलिन नोरा र अब मायरा मात्रै बाँकी रहे, र यसले के देखाउन खोजेको छ भने मायराको यो घटना अथवा परिवार फ्यामिलीको घटनाबाट
त्यो समुद्री सतहमा अथवा आइल्यान्डमा बस्ने मानिसहरूको जीवन कति कष्टकर छ, कति गाह्रो छ, होइन, कति समस्यामूलक छ, र समुद्रसँग कति जुत्नुपर्छ, र कसरी समुद्रमा मान्छेहरू मर्छन्, फेमिलीहरूको पीडा कस्तो हुन्छ भन्ने कुरा देखाइएको छ। किनभने मायराको श्रीमान अनि ससुरा अनि सबै छोराहरू मरेका छन् है, समुद्रले निलेको छ एकपछि अर्को गर्दै। र यो वियोगान्त नाटक यसरी प्ले चाहिँ यस्तै छ, र राइडर टु द सीको खासै यति त्यो क्यारेक्टरहरू सम्झ्यो। र अब मेन अब मायरा भयो, क्याथलिन भयो, नोरा भयो, बर्टली भयो, जो चाहिँ नजा भन्दा गएर त्यो पनि डुबेर मऱ्यो, माइकल प्ले भन्दा अगाडि उसको लुगा लिएको छ, त्यो प्रिस्टले यङ प्रिस्टले मऱ्यो भनेर भनेको छ, उसकै हो लास भनेर भनेको छ, र अरू छोरा त अलरेडी मरिसकेका छन् मायराको। यति हो एक्स, थ्याङ्क यू गाइज।